ओम जय जय श्री परमात्म नि श्रोस्तानी परमेश्वरी स्वततानी श्री देवै र दे अथवा अष्टम अध्याय आठ अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे यस्ते पनि यहाँ गर्थे पनि विष्णु भगवानपछि बाँकी बाँकिरहेका देवता यसै गन्धर्व किन्दर्व दैत्य नाग सबै हाहाकार गरी दश दिशामा भागी एउटाले अर्को अर्कोसित भन्न थाले अब दसैँ प्रजापतिको प्राण आँदैन किनभने विष्णु विष्णुको सुदर्शन चक्र मिथ्या मिथ्या भयो झुम चक्र लिएर विष्णु उभिदा महादेव समेत टिक्न सक्नु भयो सक्नुहुन्न त्यो यस्तो चक्रधारी समेत भाग्यो भने भाग्यो भने हामी हाम्रो पराक्रम के काम लाग्छ यस्तो कुरा यस्तो कुरा गर्दै सबै आफ्ना आफ्नो आफ्ना घरतिर लागे सबै विपक्षी कुले ल कुलेम भएको देशेर कालो जस्तो महावीर वीरभद्र ऋषले ओठ ओटोप्दै नागले सास फेरि सास फेर्दै वर्षा सा कालोको मेघ गर गर्दै चाहिँ गर्ददै दक्षमाथि जाइ लागे दक्ष प्रजापतिको टुप्पी समाई भूमिमा भूमिमा पछारेर बो बोध हरा हे पापिष्ट हे पापिष्ट तैँले महादेवलाई धेरै निन्दा गरिस् आफ्नी छोरी आफ्नी छोरी मारिस् त जस्तो पापीहरू संसारमा कोही छैन महादेव महादेव बाउला बा। हो त्यसलाई त्यसलाई नराख्यौँ मलाई के होला के होला भनेपछि यस भगतमा तेरा ज्वाइहरू कहाँ गए अब आफ्नो हितैसीहरूलाई डाक आफ्नो प्राण बचा तेरो यज्ञ शङ्कर नभई नभई कसले पूर्ण गर्दो रहेछ हेरौँ त अब त अब तँलाई अब तँलाई पनि यस यज्ञ यस यज्ञमा होम गर्न होम <laughs> होम गर्नको गर्नको हामी सबैलाई सबैलाई सन्तोष होला होम गर्न होम गर्न सक हामी सबैलाई सन्तोष होला भनेर बुझाए दक्ष प्रदापतिको शिर काटेर शिर काटेर यज्ञमा दक्ष प्रदा शिर काटेर यज्ञमा उमिदिए यसरी जुष्टसंघार गरेको गरेको देखेर महाकाली नन्दी बृङ्गी चतुष्टी योगिनी भूत प्रेत पिसाचले एकै स्वर गरेर धन्य धन्य वीरभद्र वीरभद्र निन्दक दक्षको नाश गर्यो हे वीर तिमी तिमी समान बलियो वा त्रिभुवनमा त्रिभुवन हुन दुर्लभ छ भन्दै नातना गाउन थाले हे ऋषि बिरानीले आफ्नो स्वामी दक्ष प्रजापतिको वध भएको देखेर धरेलाई थाम्न नसकी आधीले केराको त ढले चाहिँ भूमिमा डल्ली मुर्छा परेन एक एकछिन एकछिनमै चेष्टा भयो र आँखाबाट आँखाबाट हबिर लाँसुका तारा बगाउँदै भन्नु थाले नि स्वामी मलाई ओनाथ तुलाई ओनाथ तिमी कता गयौ जगत ईश्वर महादेवको निन्दा गरी हजुर राख्दा तिम्रो प्राण गयो मेरो यो अवस्था भयो मेरो अवस्था भयो यस का, का, ए यस्तै अनेक तरका अनेक तरका सुक र भिलाप गर्दै बिरिणी ए बिरिणी वीरभद्रसित भिन्ती गर्छिन् ए ईश्वर दक्ष प्रजापति अज्ञानी अज्ञानी अहङ्कार पनि हुन् तिनीहरूलाई ज्ञानको चेष्टासम्म छैन यस्ता मूर्खलाई मूर्खलाई नाश गरेर तपाईँको के त के नाम के नाम चलाम होला ए विधवा न तुल्या न तुल्याई नुर्ख दक्षलाई बचाई मेरो उद्धार गर भद्र आफैले सृष्टि गरेर आफैले सङ्गार गर्नु योग्य होइन तिमी तिमी कस्ता भने स्थिति सङ्गार गर्दा महारुद्र पनि महारुद्र पनि तिमी ब्रह्मा विष्णु शङ्कर पनि तिमी आदि नदी सब तिमी नै हो हे भक्तका प्यारा वीर मेरो मेरो मुख हेरेर पतिको सबै अपराध क्षमा सबै अपराध मूर्ख जानी क्षमा गरी पति पतिदान देऊ बिरिनीको यस्तो भिलाप सुनेर हिन्द्रादी देवताहरू आकाशबाट आकाशबाट फुल बर्साए हे वीरभद्र दक्षिण प्राप्तीलाई ए बिउदाय बिरिनी बिरिणीलाई सन्तोष सन्तोष दिनुहोस् भनेर आकाशवाणी बा। भयो बिरुणीले आकाशवाणी बा। भयो बिरुणीले सोख गरेको र देवताहरूले छोका गरेर देवताहरूले भनेको सुनेर वीरभद्रलाई साह्रै दयाँ लागेर बिरुणीको मुख हरिबन भन्नु लाग्यो हे विरिणी हे थे बिरिणी तेरो स्तुतिले प्रसन्न प्रसन्न भयो तना स्वामी गरिदिन्छु तर तेरो स्वामी दक्ष प्रजापतिको शिर मैले एकैमा यज्ञमा एक होमिसकेँ अब यज्ञमा बलिदिएको बोको शिर झोरी जोडी बिउताइदिनेछु किनभने यसले पशु जस्तै पशु जस्तै भएर जगत ईश्वर महादेवको निन्दा गरेको छ यस्तै वीरभद्रको वचन सुने सुनेर वचन सुनेर बिरिणी हवस् भनी हवस् भनी अञ्जली बादी हो बिरय वीरभद्र वीरभद्रले पो बोकाको टाउ पो ल्याए पछिल्तिर पछिल्लोतिर म फर्काएर जोरी दसैँ प्रजापतिलाई भिउदिए दसैँ प्रजापति प्रजापति भिउटेपछि भिर्नी भिर्णी छाम छाक मुख भोकाको भोकाको टाउको भएको पति साथै वीरभद्र वीरभद्र महाकालीलाई धन्यवाद गरेर आफ्ना आफ्ना घर गयौँ वीरभद्र महाकाली महाकालीहरू पनि कोटी कोटी देव देवता यज्ञ देवता चाहिँ एचे कि किन्न र ना दानरू समेत त प्रजापतिको सेना नाश गरेर गरेर यज्ञको विध्वंस गरी भूत प्रत पिसाच नन्दी मृ प्रथम गणादी सबै गण त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगे महादेवलाई साङ्ग नवत गरे साष्ठा गर्दा म धन्यवाद गरे गरेर हे हे जगदीश्वर तिम तिम्रो आज्ञाको पापिष्ठ दसैँ प्रजापति र धे प्रति र देवता यस गन्धर्व गन्धर्वादी कोटी कोटी कोटिकोटी सेनामारी एसे एचे विध्वं विध्वंस गरेर दसैँको ध्यको सिरा छु छुट्टा छुट्टा हेर यज्ञ बा होमिसकेपछि उसके श्री विरानीले बिरिदिनी साह्रै करुणा बिरिदीले साह्रै करुणा वर्षाए म साह्रै करुणा वर्षाएर भिलाप गर्न भिलाप गर्न लागि र मलाई दया आयो दया आयो अनि यज्ञमा भलिदिएको भोको कोठाको पछिल्लोतिर म फर्काएर फर्काएर जोरी दसेँ दा जीवन दान दिएर आएँ भनेर बिबर बिन्ती गरेँ जब महादेव खुसी भएर खुसी भएर भन्नुभयो हे बिरब्छौ महाकाली तिमीहरू धन्य रहेछौ म म सन्तोष भयो भनेर तिनीहरूलाई आफ्नो आफ्नो शरीरमा नि गराए हे हेझ हे अगस्त मुनि त्यहाँ हे अगस्त मुनि त्यहाँ उपरान्त महादेव आफ्नो आफ्नै प्यारी आफ्नै प्यारी सतीदेवीलाई सम्झी दक्ष प्रजापतिको एकै सालमा प्रवेश गरेर प्रवेश गरेर एक प्रवेश गरेर एक, गरे एक, एक एक कुंटा एक एक कुण्डमा निष्प्राण सुति रहेकी सुती देवीलाई त्यहाँबाट झिकेर आफ्ना कागमा आफ्ना कागमा सुताएर तिनीहरू आँखाबाट आँसु आँसु खाली हा सती हा सतीदेवी कैला सुन्यो त्यो लाइ मलाई एक्लै यस्तो अवस्थामा परेर कता गयो भने धर्यो छोडी भुइँमा भोइ भुइँमा डल्ली मुर्छा भए मुर्छा भए केही केही बेरामा चेष्टा केही बेरामा चेष्टा भयो चेष्टा भयो र ए प्यारी ए प्यारी अब मैले टिष्टा गरेँ प्यारी अब मैले भाँच्नु व्यर्थ छ मलाई ए मलाई एकछिन पनि एकछिन पनि नछोडी मेरो अगाडि मेरो अगाडि बसी मैले भनेका कथाहरू कथाहरू सुनिरहन्थ्यो अब म कसैलाई सुनाउला म म कसलाई सुनाउला मैले भनेको नमान्दा तिमी मैले भनेको नमान्दा तिमी गौ तिम्रो यस्तो अवस्था भयो अब म पनि कसैलाई गाउसलाई के भनौँ भनेर भनेर मुर्ुर्कीले छातीमा ठोक्दै आँखादेखि छातीमा ठोक्दै आँखादेखि बोले नाँसु बगाउँदै फेरि भन्नुभयो बिस बाङ धत्रो बिस बाङ धत्रो मेरो स्वामीले खाने वस्तु हो भनेर भनेर हि त भनेर हि त भा बोले र च्या गरेर राख्दैथ्यो अब ती अब ती सबैको र कसले गरिदिएला ए गरिदिएला फेरि बाहिर बाहिर गएर आउँदा हातमा हावा त हातमा कवन बाहिर गएर आउँदा हातमा कन्डालिदिन्छ मेरो पाउँदो जाने आउँथ्यो अबको अबको अब हे प्यारी सती तिमी नभए मेरो यो मेरो चित्त कसरी दृढ भएर रहला भन्दै कहिले रहला भन्दै कहिले काका काख मारिने कहिले अङ्कवाल गर्ने कहिले छातीमा छातीमा टास्ने कहिले सतीदेवीको हात आफ्नो आफ्नो छातीमा राख्ने कहिले मुवाई खाने मही खाने कहिलेहरूले कहिले मही खाने कहिलेहरूले यस्तै अनेक तरका तरका सुख र विलाप गर्दै सतीदेवीको मृत्यु मृत शरीर मृत शरीर पीठमा बोकेर भोगला जस्तै भएर ए पृथ्वीमा भ्रमण गर्न थाले महादेव महादेवको पीठमा महादेवले पीठमा बोकेको हुँदा सतीदेवीको अङ्ग अङ्ग गलित र दुर्गन्धित भएनन् भएन निधाए जस्तो भएर शिवका शिवका पीठमा रहेर नि हस्तुनि शिवका पीठमा पीठमा रहिरहस्त हे अवस्था तब म दक्षि प्रजापत्र शिवलाई शिवलाई यज्ञ भन्न राखेको मुख्य कारण के भने के भने अघि प्रयाग राज मायक एकत्र भएर मुनि ठुलो यज्ञ गरे चस्मा यनिज्ञ ठुलो गरे चस्मा ब्रह्माजी पनि ब्रह्माजी पनि विराजमान थिए ठुलो त्यहाँ ठुलो विराजमान थिए त्यहाँ ठुला ठुला ऋषिमुनिहरूले कुण्डका विषयमा बहस गरिरहेका थिए त्यस त्यस बेला त्यस बेला आफ्ना सारा त्यस बेला आफ्नो आफ्ना सारा घरहरूलाई साथमा लिएर श्री पनि शिवरे पनि सतीका साथ उस जवामा पुगे सबैले सबैले भक्तिपूर्वक प्रणाम गरेर गरे गरे ब्रह्मा प्रणाम गरेर गरे त्यसका त्यसका बाद प्रजापतिहरूका स्वामी दक्ष पनि त्यहाँ पुगेर केवलु ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्मा ब्रह्माको आज्ञाले सुयोग्य आसनमा आसनमा बसे तब तब सबैले तेजस्वी तेजस्वी दक्षको पूजा गरे तर परम परम स्वतन्त्र लिलाविहारी महेश्वर चाहिँ आफ्नो आसनमै आसनमै बसिरह्यो उनीहरूले दक्षलाई प्रणामसम्म पनि गरेन नि यस्तो देखेर यस्तो देखेर दक्ष अत्यन्त क्रुद्ध भएर सभाका सभाका मध्यमा सबलाई सुनाउँदै हुँदै शिवलाई शिवलाई धेरै धेरै कुवाच कुबाच्य कर करायो कि हो करायो कि हो पाखण्डी पाखण्डी दुर्जन पापी पापी पागल ब्रह्मसो ब्राह्मणी निन्दक ब्राह्मण निन्दक निन्दक श्री नाम लामपट ता तामा तामासी नसेव नसेवा र हमेसा श्री मैया सक्द रहने सने सम्बन्धले सम्बन्धले यो मेरो सम्बन्धले यो मेरो छोरी जुवाई हुनाले हुनाले छोरो छोरो तुल्य भएर पनि यसले मलाई मलाई प्रणामसम्म गरेन यस कारण म यसलाई प्रणामसम्म गरेन यस कारण म यसलाई श्राप दिन्छु हे ब्रह्मा हो हे ब्रह्मा हो दे हे देवता हो तिमीहरू तिमीहरू सब सुन अब यसलाई बहिष्कार गर्दछु आजदेखि यसले देवताका साथमा आजदेखि यसले देवताका साथमा भाग भाग पाउने छैन यस्तो सुनेर नन्दी स्वरका आँखा राता भए उनीहरूले उनीहरूले खुबै हप्काएर त अब दक्ष दक्षले पनि श्राप दिए शिवका समस्त गौँडलाई पनि श्राप दिए अनि पछि नन्दीश्वर पनि नन्देश्वर पनि खुब नन्देश्वर पनि खुबरी साए उनीहरूले पनि घम घमण्डी दक्षलाई भने ए दुष्ट दुष्ट बुद्धि भएको दक्ष के त शिव तत्त्वलाई जान्दैन शिव जो तैले भिगुवादी निषिंमुनिहरूको बिचमा महाप्रभु शिवजीका शिवजीका शिवजीको उपवास गरेछु हो तेरो घमण्ड हो अब म पनि शिव अब म पनि शिवका प्रभावले तँलाई श्राप दिनेछु तँसहित सारा ब्रह्म आ, सारा ब्राह्मणले वेदको वास्तविक अर्थ नबुझेर केवल आशीर्वादबाटै आशीर्वाद विश्वास गरेन अब क्रुद्ध नन्दीश्वरले यस प्रकारले श्राप दी, श्राप दिए श्राप दिए तब त्यहाँ हाहाकारमा मचियो तब भगवान् शङ्करले शङ्करले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो बुद्धिमान तिमीले बुद्धिमान तिमीले क्रोध गर्नु हुँदैन म ब्राह्मण म ब्राह्मण र ब्राह्मण र वेदलाई सरम म ब्राह्मणलाई भेदलाय श्राप थिइनँ तिमी वास्तवमा यस्तो यस्तो सम्झ कि दक्षको दक्षको श्रापले मलाई छुन सुन सक्दैन अब तिमी अब तिमी शान्त हो तब तब नन्दीश्वरा शर्मीश्वरा शान्त शान्त भयो शिवलाई नन्दीश्वरा शान्त भयो शिवजी आफ्ना शिवजी आफ्ना सबै गणलाई साथमा साथमा लिएर आफ्ना धामा गए दक्ष पनि ब्राह्मणहरूलाई साथमा लिएर लिएर आफ्नो बाटो लाग्यो त्यही त्यहाँदेखि दसैँ प्रजापति शिवनिन्दाको त्यहाँदेखि दसैँ प्रजापति शिवनिन्दको कल आउनु नागरिक आउने हे अस्ति पनि अब म तिमीलाई सती देवीका औ घ औ घ जहाँ जहाँ पतन भए त्यहाँ त्यहाँ पृथ उत्पत्ति भएको कुरा अघि नज्यामा अघि नज्यामा सुनाउँछु यति डिस्कन्द यतिस्कतपुर केदारकन्टेमा सम्माने श्री स्वस्तानी परम श्री व्रतकथाय महादेव पृथ्वी भ्रमण नाम अष्ट अध्याय देवी प्रसन्नाध्य प्रसिद्ध प्रसिद्ध मातो जग्त किलस प्रसिद्ध विश्वरी पायपी सं तमश्वरी देवी स्वस्थानी परमेश्वरी स्वस्थानी सोस्तानी देव्यै नमो नम अष्टम अध्याय अ अध्याय